नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। म ओम प्रकाश पौडेल। कार्यक्रम स्थानीय बहसमा हामीले नेपालमा सङ्घीयता कार्यान्वयनपछि हालै दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। योभन्दा पहिला 2074 सालमा स्थानीय तहको निर्वाचन भएको थियो। त्यसरी स्थानीय तहमा निर्वाचित हुनुभएका जनप्रतिनिधिले जे जति प्रतिबद्धता जाहेर गर्दै चुनाव जितेर स्थानीय तहको नेतृत्व गर्ने अवसर पाउनुभयो, उहाँहरूले त्यस सम्बन्धित पालिकाको विकासमा के कति उपलब्धि हासिल गर्न सक्नुभयो, सक्नु भएन, कि कुरामा मात्रै सीमित रहनुभयो, यी लगायतका महत्त्वपूर्ण विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको यो अङ्कमा हामीले आजको यो अङ्क अलि विशेष अङ्क पनि बन्दैछ, किनकि आजका अतिथि युनाइटेड सिटी लोकल गभर्नमेन्ट एसिया पेसिफिकका चेयरपर्सन, जो चाहिँ दक्षिण एसियाली राष्ट्रहरूको सङ्गठन सार्क राष्ट्रहरूमा प्राप्त गरेको पहिलो उपलब्धि हो। सार्क राष्ट्रका प्रतिनिधिहरूमध्ये नेपालको त्यस्ता जनप्रतिनिधि जो अत्यन्तै लोकप्रिय हुनुहुन्थ्यो, सोही कारण युनाइटेड सिटी लोकल गभर्नमेन्ट एसिया पेसिफिकको चेयरपर्सन हुनुहुन्छ। नेपाल नगरपालिका सङ्घ को पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ। साथमा 2054 सालको त्यति बेलाको स्थानीय निकायको निर्वाचनमा 25 वर्षको कलिलो उमेरमा काभ्रेको धुलीखेल नगरपालिकाको उपमेयरको रूपमा निर्वाचित भएर एक किसिमको रेकर्ड कायम गर्दै 2074 सालको स्थानीय तहको निर्वाचन र 2079 सालको स्थानीय तहको निर्वाचन, यी दुवै निर्वाचन मार्फत काभ्रेको धुलीखेल नगरपालिकाको मेयरमा निर्वाचित त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि अशोक बेन्जु श्रेष्ठज्यू कार्यक्रमको आजको अङ्कमा हुनुहुन्छ। आज हामीले महत्त्वपूर्ण विषयहरूमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा श्रेष्ठज्यू। धन्यवाद तपाईलाई। यहाँको जो यो उपलब्धि मैले कार्यक्रमको सुरुमै उल्लेख गरेँ, खास के कति कारणले के कसरी यत्रो ठुलो उपलब्धि प्राप्त भयो, यहाँले थोरै आफ्नो अनुभूति सुनाइदिनुहोस् न सुरुमै। सबभन्दा पहिला त हामी एउटा सामाजिक आर्थिक रूपान्तरण गर्छु भनेर राजनीतिक र सामाजिक मुभमेन्टमा लागेको मान्छेले समाजको सबभन्दा तल्लो वर्ग, सबभन्दा पछाडि परेको, सबभन्दा पिछडिएको, गरिब सीमान्तकृतहरूको र आफ्नो देशको सबभन्दा पछाडि परेका क्षेत्रहरूलाई हामीले अनुभूत गर्न थाल्यौँ भने हामी कमजोर छौँ, हामी पछाडि परेका छौँ भन्ने कुराले हामीले छुनुपर्छ। त्यसले हामीलाई प्रेरणा जगाउँछ कि मैले मेरो देशको लागि, मेरो जनताको लागि, मेरो समाजको यो विसङ्गति र विकृतिका लागि आफ्नो योगदान हामीले पुर्याउनुपर्छ भन्ने कुराले जब अभिप्रेरित हुन्छौँ, त्यसले तपाईँलाई काम गर्ने जाँगर, उत्साह र तपाईँसँग चाहिँ त्यसको चाहिँ ग्राभिटीले तपाईँलाई गतिवान बनाउँछ। त्यो गतिवान बनाउने कुराले नै हामीले हाम्रो समाज रूपान्तरण गर्नका लागि खेलिने भूमिकाहरू जब राम्रो हुँदै जान्छ, जनताले त्यसलाई चाहिँ एप्रिसिएट गर्दै जान्छ र जनताले एप्रिसिएट तब गर्छ उसलाई लाभकारी भयो, उसको हितकारी भयो भने गर्छ। त्यो कुराले हामीमा उत्साह पैदा हुन्छ। त्यही उत्साहहरूले क्रमशः काम गर्दै जाँदा आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो देश, आफ्नो यस एसिया प्रशान्त क्षेत्रमा यो भूमिका निर्वाह गर्ने अवसर प्राप्त भयो। त्यसैकै उपज जस्तो लाग्छ मलाई यो आजको जे जस्तो ठाउँमा बसेर मैले काम गरिराखेको छु, त्यसले आफ्नो देशको सेवा, अब आफूले जानेको बुझेको योग्यता, क्षमता र आफ्ना अनुभूतिहरूले समाज रूपान्तरणमा खेल्नुपर्ने भूमिकालाई प्रबल बनाउन त्यो समाजकै एउटा चाहिँ समस्याहरूले जागृत बनाएको जस्तो लाग्छ मलाई। धुलीखेलवासीले तेस्रो पटक किन अशोक बेन्जु श्रेष्ठलाई पुनः छाने? अब म उहाँहरूप्रति आभारी छु, किनभने मलाई एउटा म कलेज जीवनमा भइरहेका मान्छेलाई 25 वर्षको उमेरमा मलाई चाहिँ एउटा ठुलो जिम्मेवारी मेरो पार्टीले दिए, नेकपा एमाले मलाई उम्मेदवार बनायो। त्यसलाई अनुमोदन गरेर जनताले मलाई जुन जिम्मेवारी पुर्यायो, त्यो सायद मैले समाजमा विभिन्न सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गरेको कुराले एउटा विश्वास जागेर होला जस्तो लाग्छ। तर मैले त्यो काम पनि
सफलतापूर्वक सम्पन्न गरे, जुन कुराले गर्दा नगरपालिकाको विकास निर्माणमा एउटा ठुलो कोसे ढुङ्गा साबित भएको छ। हामीले धुलिखेल नगरपालिकाले विगतमा फर्केर हेर्दा एउटा काभ्रे जिल्लाको सदरमुकाम र 12औं शताब्दीमा बनेको राजा आनन्ददेवले स्थापना गरेको धुलिखेल पुरानो नेवार बस्ती मात्र थियो। हजुर, त्यो बस्तीको मानिसहरू मूलतः व्यापारी थिए, देशभरि व्यापार गर्थे। हाम्रो अरू विकासका कुराहरू केही थिएन, तर हामीले काठमाडौँ विश्वविद्यालय जस्तो विश्वविद्यालय स्थापना गर्यौँ। हजुर, धुलिखेल अस्पताल जुन 500 बेडको अहिले मेडिकल कलेजको रूपमा सञ्चालन भइरहेको छ। धुलिखेलको खानेपानी नेपालकै नमुना खानेपानीको रूपमा हजुर, विकेन्द्रीकृत प्रणालीद्वारा जनताले सञ्चालन गर्ने खानेपानीको रूपमा स्थापित भयो। त्यो खानेपानीको पनि 2051 सालमा म 21 वर्षको उमेरमा त्यहाँ अत्याधिक बहुमतले जितेर त्यो खानेपानीमा काम गरेँ। मैले नेपालकै 24 घण्टा शुद्ध पानी खाएको पहिलो घर घरमा पानी दिने त्यो खानेपानी उपभोक्ता समिति। अब अर्को धुलिखेल एउटा पर्यटकीय सहरको रूपमा अहिले जुन रूपमा विकास भइरहेको छ, यी 3-4वटा कोसे ढुङ्गा हामीले त्यहाँ स्थापित गर्न सक्यौँ र त्यसको परिणाम त त्यहाँको सामाजिक, त्यहाँको आर्थिक, त्यहाँको चाहिँ जनजीवनमा विकासका आधारभूत कुराहरूलाई हामीले व्यवस्थापन गर्न सकेको कारणले नै मलाई लाग्छ त्यो 54 सालमा मेरो निर्वाचन र मसँगै निर्वाचित साथीहरूको एउटा एकताबद्ध, कहिले पनि विवाद भएन, कहिले पनि राजनीतिक अन्तर्विरोध भएन, त्यो सहमतिपूर्ण सहकारी काम गरेको कारणले त्यो उपलब्धि भयो। त्यसपछि फेरि म यो नयाँ संविधान आइसकेपछिको स्थानीय चुनावमा नगरपालिकाको प्रमुख पदमा निर्वाचित भए। हजुर, 2/3 बहुमत सहितको कार्यपालिकामा नगरसभामा चाहिँ 2/3 बहुमत सहितको एउटा चाहिँ अभिमत दियो। त्यो कारणले गर्दा हामीले नेपालकै नमुना नगरपालिका धुलिखेललाई हामीले बनायौँ। नगरपालिकामा खुल्ला दिशामुक्त नगरपालिका, सबै नागरिकको घरमा शौचालय बनाउने अभियान सुरु गऱ्यौँ। त्यसमा 98% घरधुरीमा हामी शौचालय पुर्यायौँ। एक घर एक धाराको अभियान हामीले सुरु गऱ्यौँ। 84% जनताले खानेपानी घर घरमा पुर्यायौँ। अहिले यो वर्ष हामी 940 घरधुरीमा पुर्याउँदैछौँ, जसले 92% जनताको घरमा पानी पुग्दैछ, शुद्ध पानी। बालमैत्री सहरको घोषणा गऱ्यौँ। 71% साक्षर नगरपालिका थियो, त्यसलाई हामीले 98% साक्षर बनाएर नेपालकै साक्षर सहर पनि घोषणा गऱ्यौँ। अब हामीले अहिले धुलिखेल नगरपालिकालाई तपाईको गरिबी निवारणको क्षेत्रमा 13% गरिबीको रेखामुनि थियो धुलिखेल नगरपालिकाको जनता। अहिले त्यो गरिबी निवारणका हामीले कामहरू गऱ्यौँ। महिला, दलित, जनजाति, आदिवासी, अपाङ्ग र गरिब क्षेत्रमा सशक्तिकरण, शिव विकास र उद्यमशीलताको काम हामीले गऱ्यौँ, जसको कारणले गरिबी निवारणको स्थिति अहिले 4.36% घटेको छ। हैन, विद्यालयहरू हामीले 24वटा बनायौँ। अब 43 किलोमिटर सडक बनायौँ हामीले पिच नै गरेर, अनि 410 किलोमिटर हामीले ग्राभेल र पक्की बाटो बनायौँ। ढल पनि हामी 320 किलोमिटर बनायौँ। अब यो गतिविधिहरूले धुलिखेल नगरपालिका एउटा चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्ने सवालमा, जनतालाई सेवा सुविधा दिने सवालमा, अनि हामीले अहिले गरेका कामहरू र नयाँ नीति र योजनाहरू 20 वर्षे प्लान र तपाईको 86वटा नयाँ कानुनहरू निर्माण गर्यो। त्यो 86वटा कानुनमध्ये नेपालको सबै नगरपालिकाहरूभन्दा पहिलो र नमुना कानुन 51वटा त हामीले आफ्नै अर्गानिक कानुन बनायौँ, जो स्थानीय सरकारलाई संविधानले दिएको अधिकारमा हामी सबभन्दा सबल रूपमा स्थापित हुन सक्यौँ र त्यो जनताको सामाजिक, आर्थिक हैन अवस्थालाई बदल्न का लागि गरेका क्रियाकलापहरूलाई नै जनताले विश्वास गरेर यो अवस्था सृजना गरेको हो जस्तो मलाई लाग्छ। अहिले धुलिखेल नगरपालिका एसडीजी गोलको 4वटा लक्ष्यमध्ये गरिबी निवारणमा, एक खानेपानीमा, शुद्ध खानेपानीमा, शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा तपाईको दक्षिण एसियामै स्थानीयकरण गरेको एसडीजी गोलको लक्ष्य स्थानीयकरण गरेर सन् 2030 मा प्राप्त गर्नुपर्ने लक्ष्य हालसालै प्राप्त गरेको सहरको रूपमा पनि तपाईको संयुक्त राष्ट्रसङ्घले हामीले घोषणा गरेको छ। त्यो कार्य अहिले मैले चाहिँ युएनमा गएर पनि त्यसको प्रेजेन्ट गरेर डिसिमिनेसन गरेर आएँ। त्यसकारणले गर्दा त्यो 163 देशले स्थानीय तहमा गरेको कामको स्थानीयकरण गर्दा भोलि देशले लिनुपर्ने एउटा उद्देश्यमा सङ्घ सरकारले मात्र होइन, स्थानीय सरकारको पनि इफोर्ट चाहिँ अत्यन्त जरुरी छ र छिटो त्यो हासिल गर्न सकिन्छ। गरिबी, शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग क्षेत्रमा यो एउटा ठुलो उपलब्धि स्थानीय सरकार दिन सक्यो। यिनै कुराहरूले होला हामीलाई समाजले, हाम्रा नागरिकहरूले विश्वास गरेको।
नगरमा पूर्वाधार विकासको अवस्था के छ? पूर्वाधार विकासमा मैले अघि पनि भने तथ्याङ्कगत रूपमा नदोहोऱ्याइकन भनिदिनुहोस्। हाम्रो अहिले पूर्वाधारको ग्रामीण क्षेत्र र शहरी क्षेत्र दुईटा क्षेत्र छ। हजुर। ग्रामीण क्षेत्रमा केही सडक, हजुर, केही तपाईँको चाहिँ सिँचाइका कुराहरू, हजुर, केही सामुदायिक भवनहरूको आवश्यकता छ। त्यसलाई हामी यो वर्षको कार्ययोजनामा राखेका छौँ। अरू त मलाई लाग्छ सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, बत्तीको क्षेत्रमा, शौचालयको क्षेत्रमा, विद्यालय भवनहरू बनाउने सवालमा, स्वास्थ्य चौकी बनाउने सवालमा पर्याप्त पूर्वाधारहरू निर्माण भइसकेको छ। अनि भवनजन्य पूर्वाधारहरूको अवस्था? भवनजन्य पूर्वाधारमा धुलिखेल नगरपालिकामा मलाई लाग्छ अहिले 2टा विद्यालय मात्र बनाउन बाँकी छ। बाँकी सबै विद्यालयहरू मैले 24वटा विद्यालयहरू 60 करोडको, 10 करोडको, 4 करोडको, 68 लाखको, 37 लाखको यस्तो विद्यालय त मैले 24वटा बनाएँ। नेपाल सरकारले 17 वर्षसम्म शिक्षक दरबन्दी मिलान गर्न नसकेको धुलिखेल नगरपालिकाले मिलान गरे। हजुर। स्कुल मर्ज सरकारले आजसम्म गर्न सकेका छैन। मैले 8वटा स्कुल मर्ज गरेर तपाईको निजी विद्यालय पनि नगरपालिकाको सरकारी विद्यालयसँग जोडेर चाहिँ मैले चाहिँ मर्ज गरिदिएका छौँ हैन। अब स्वास्थ्य चौकीहरू प्रत्येक वडामा छ, हिजो थिएन हैन। अब अहिले स्वास्थ्य सहर कार्यक्रम भनेर दक्षिण एसियामै पहिलो नगरपालिकाले जनताको स्वास्थ्यमा प्राथमिक स्वास्थ्य जुन संविधानले अधिकार दिएको छ त्यो अधिकार क्षेत्रभित्र प्रत्येक धुलिखेल नागरिकहरूको अभिलेखीकरण डाटा लिइसकेका छौँ। हजुर। अहिले नेपालमै पहिलो स्वास्थ्य सहर कार्यक्रम प्रत्येक समुदायमा आधारित जनताहरूको स्वास्थ्यको अभिलेख, तिनका स्वास्थ्यको समस्या समाधान गर्ने उपचारात्मक, प्रवर्धनात्मक र प्रचारात्मक कामहरू हामी सँगै लाने र उपचारको लागि बिमा प्रक्रियाले अवलम्बन गर्ने र धुलिखेल नगरपालिकाले अपाङ्गहरूको बिमा गरिदिन्छ। अब ज्येष्ठ नागरिकहरूको त सरकारले गरिदिइराखेको छ र नेपालको 63% जनताहरू स्वास्थ्य बिमा गरेको सहरको रूपमा हामी छौँ। अहिले हामीले त्यसलाई करिब 100मा पुर्याउने भन्ने योजना राखेका छौँ। त्यसले नेपालमा जनतालाई समस्या पर्ने के, हावा राम्रो भएन भने, खानेपानी राम्रो भएन भने, राम्रो खाना पाएन भने हैन, राम्रो शिक्षा पाएन भने, यस्तो कुराहरू शहरी पूर्वाधारसँग जोडेर स्वास्थ्य क्षेत्रमा, आय आर्जनको क्षेत्रमा, दलित जनजाति आदिवासी अपाङ्गहरूको क्षेत्रमा हामी उनीहरूलाई सशक्तिकरण गर्ने, औद्योगिक सहरको रूपमा विकास गर्ने भने अहिले ग्रिन सिटीको रूपमा हामीले नयाँ अवधारणा ल्याएका छौँ। र अस्ति भएको COP22 मा बेलायतमा चाहिँ विश्वको 15वटा देशहरूले कार्बन फ्री सिटीको रूपमा घोषणा गरेकोमा धुलिखेल नगरपालिका एउटा पनि हो र त्यसको अहिले नीति योजना कार्यक्रम हामी बनाउँदैछौँ। डिजिटल दुनियाँमा विश्वसनीय समाचार चाहिन्छ, त्यो समाचार खबर हबमा पाइन्छ। खबरहब.com को एप डाउनलोड गरी खबरहब.com सँग जोडिनुहोला। Radio Candid 92.7 MHz. Your voice, your power. अब मेयरज्यू, जनताले ठुलो मनोकांक्षा राखेर यहाँलाई यहाँको आफ्नो जीवनको तेस्रो पटक र संघीयता कार्यान्वयनपछिको दोस्रो पटक पुनः जनप्रतिनिधिको रूपमा, मेयरको रूपमा निर्वाचित गरे। हेर्दा देखिने त्यस्तो के अवस्थामा अब 5 वर्षपछि पुग्दैछ धुलिखेल? भौतिक पूर्वाधारको अवस्था के रहन्छ 5 वर्षपछि? अब हामीले नगरसभाले नै 201वटा सङ्कल्प प्रस्ताव पारित गरेका छौँ। त्यो सङ्कल्प प्रस्ताव मैले प्रतिनिधित्व गर्ने मेरो पार्टी नेकपा एमालेदेखि नेपाली कङ्ग्रेस र राप्रपासम्मका जनप्रतिनिधिहरूले त्यसलाई सङ्कल्प रूपमा लिएको छ र अहिले निर्वाचित भइसकेपछि पनि हामीले त्यसैलाई नै नगरपालिकाको अबको 20 वर्षभित्र नेपालकै नमुना सहरको रूपमा लाने, जहाँ पानीको समस्या नहोस्, जहाँ बत्तीको समस्या नहोस्, जहाँ स्वास्थ्यको समस्या नहोस्, जहाँ हरेक घर आँगनमा बाटो पुगोस्
हरेक मानिसले राम्रो एजुकेसन प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र विशेष गरेर गरिबी निवारणको क्षेत्रमा हामी काम गर्ने भनेर हामीले गरिरहेका छौँ। त्यसले अहिले धुलिखेल नगरपालिकालाई 5 वर्षभित्र गरिबमुक्त सहर बनाउने हाम्रो योजना छ। सबभन्दा ठुलो कुरो बेसिक निडहरू उसको पुरा भएको सहरको रूपमा हामी जाने। अर्को कुरा हामीले सबै सडक सञ्जालले प्रत्येक नागरिकले आवत जावत गर्न सक्ने स्वास्थ्यमा पूर्ण रूपमा पहुँच भएको सहरको रूपमा हामीले लाने र धुलिखेल नगरपालिकामा पर्यटकीय सहर पनि भएको कारणले हामीले पर्यटनमा विगत वर्षमा मैले 57वटा पार्कहरू बनाएँ। सायद मैले यो मेरो दाबी हो, गलत पनि हुन सक्ला, तर नेपालमा कुनै पनि त्यस्तो सहर छैन जहाँ 57वटा पार्क भएको होस्। त्यो पार्क बाल मैत्री पनि छ, वयोवृद्ध मैत्री पनि छ र पर्यटकीय मैत्री पनि छ। त्यसैले त्यो अब 7 करोडदेखि 3 करोडदेखि 5 लाखसम्मको पनि पार्क बनाएका छौँ। त्यसले एउटा शहरी सौन्दर्यकरण, शहरी आकर्षण र शहरी पर्यटन विकासमा त्यसले योगदान गर्छ। अहिले मैले छुवाछुतमुक्त सहर बनाउने भन्ने उद्देश्य राखेका छौँ एउटा। दोस्रो, प्रत्येक बालबालिकाहरूले स्कुलमा उसको पहुँच पुगोस् भनेर स्कुलमा पहुँच पुर्याउने र कलेज लेभलसम्म हामीले निःशुल्क गरिराखेका छौँ। अहिले धुलिखेल नगरपालिकाले त्यो निःशुल्क पढ्न पाउँछ प्राविधिक विषय बाहेक, हैन? शिक्षामा, स्वास्थ्यमा, तपाईँको चाहिँ रोजगारमा र उसको सामाजिक प्रतिष्ठामा उसलाई चाहिँ एउटा सबल नागरिक बनाउने र सबल नागरिकद्वारा मात्र समाजलाई समुन्नत बनाउन सक्छ। समुन्नत समाज मात्र समाजमा चाहिँ एउटा चाहिँ हैसियत कायम गर्न सक्छ र त्यो दिगो विकासको लक्ष्यमा जान्छ। यो उद्देश्यलाई हामी केन्द्रित गरिरहेका छौँ। खास गरी मुलुकमा जे जति ठुला परिवर्तन भए यी परिवर्तनहरूले आम जनताको आर्थिक स्तर उकास्ने, आम जनतालाई रोजगार अथवा स्वरोजगार बनाउने परिकल्पना गरेका थिए। यहाँले धुलिखेल नगरपालिका वासीहरूलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा रोजगारीमा जोड्ने के कस्ता कार्यक्रमहरू सञ्चालन भएर अब हुँदैछन्? अब हामीले औद्योगिक ग्राम बनाउँदैछौँ, जुन औद्योगिक ग्राममा करिब 3 वर्षभित्र त्यो सम्पन्न भएपछि हाम्रो 2500 मानिसले त्यहाँ रोजगार पाउँछ। क्षमता र योग्यता अनुसारको रोजगार हामी दिन्छौँ। मैले भनिहालेँ अघि यो युवा महिला दलित जनजाति परिषद मार्फत हामीले 1000 मानिसलाई सिपमूलक तालिम दिइसक्यौँ। त्यो तालिम मार्फत हामीले उद्यमशीलताको विकास गर्दैछौँ। धुलिखेल एउटा कृषिमा दुध उत्पादन, फलफुल उत्पादन, तरकारी उत्पादन, धान उत्पादनमा एउटा सबल सहरको रूपमा छ। त्यसलाई टेक्नोलोजी हामीले जोडिराखेका छौँ र अहिले धुलिखेल नगरपालिका एउटा उत्पादन केन्द्र बनाउने भनेर हामीले 1 लाखवटा बिरुवा रोप्ने, 1 लाखमध्ये 50,000 बिरुवा चाहिँ फलफुलको रोप्ने र अहिले 4वटा वडामा हामीले सुरु गरिसकेका छौँ। ब्रिटिस काउन्सिलले हामीलाई 30,000 बिरुवा दिएको छ फलफुलको। हामी अरूको 70,000 बिरुवा रोपेर फलफुलको हरियाली पनि हुने, जनताले त्यसको फलफुल बिक्री गरेर आम्दानी पनि गर्न पाउने, खाएर स्वास्थ्यकर पनि हुन पाउने त्यो स्थिति सिर्जना गर्नलाई हामी अगाडि बढिराखेका छौँ। आफ्नै नर्सरी खोलेका छौँ, हैन? यसले रोजगार सिर्जना गर्छ। अब काठमाडौँ विश्वविद्यालयमा 430 जना मान्छे रोजगार पाइराखेको छ। त्यसको आधाउधी मान्छे धुलिखेलवासी नै छ। धुलिखेल हस्पिटलमा 1400 मान्छेले जागिर पाइराखेको छ। त्यसमध्ये 600 भन्दा बढी धुलिखेलवासी नै छ। धुलिखेलको होटेलहरूमा 2600 जति कर्मचारी छ। त्यसमध्ये तपाईँको 40% धुलिखेलवासी नै छ। अहिले जुन औद्योगिक क्षेत्रले नयाँ अवसर सृजना गर्छ र धुलिखेललाई स्वास्थ्य, शिक्षा, पर्यटन र आवास क्षेत्रको रूपमा विकास गरिसकेपछि यो काठमाडौँको स्याटेलाइट भइसकेपछि ठुलो एउटा चाहिँ इकोनोमिकल चेन्ज आउने सम्भावनालाई हामीले दृष्टिगत गरी ह्युमन रिसोर्स डेभलपमेन्ट, स्किल डेभलपमेन्ट र यो चाहिँ इन्टरप्रिनरसिपको कार्ययोजना बनाएर अगाडि बढेका छौँ। मैले यहाँलाई ठ्याक्कै यही स्किल डेभलपमेन्टको विषयमै अझ प्रश्न थप के कस्ता सिप, के कस्ता प्रशिक्षण कार्यक्रम, के कस्ता तालिम, के कस्ता सिप सिकाउन यहाँहरूले उपयुक्त हुन्छ भन्ने ठान्नु भएको छ? जो कुरा योभन्दा पहिला यहाँले उल्लेख गर्नु भएन, सो कुरा उल्लेख गरिदिनुहोस् न। होइन, हामीले 3 किसिमको कुरा गरेका छौँ। एउटा चाहिँ हाम्रो ट्रेडिसनल, हाम्रो नेपाली समाजमा उत्पादन हुने र कच्चा माल प्राप्त गरेको क्षेत्रमा कसरी जाने त्यसको प्लानिङ गरेका छौँ। अर्को चाहिँ आजको दुनियाँमा जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीमा आधारित भएर सिप सिकेर रोजगार हुने प्रक्रियामा छौँ। अर्को उद्यमशीलतामा बढी जोड दिइराखेका छौँ। त्यसमा चाहिँ हामी भ्यालु चेन्ज कसरी गर्ने, दुध बेच्नुभन्दा पनिर बेच्नु, चिज बेच्नुमा मूल्य श्रृङ्खला बढ्छ। त्यसैले त्यो बाई प्रडक्टमा हामी जाने भनेर हामीले अमेरिकामा भएको IDI भन्ने संस्था र नगरपालिका मिलेर अहिले
ठुलो स्केलमा हामीले चाहिँ सिप विकासको कामहरू गरिरहेका छौँ। हामीसँग भएको कच्चा पदार्थलाई तपाईँको चाहिँ बाई प्रडक्टमा लानेर भ्यालु चेन्ज गर्ने, तरकारीमा, फलफुलमा, दुधमा, अनि अरू चाहिँ उद्यमशील डेभलपमेन्टको क्षेत्रमा पनि गर्ने भनेर त्यो काम गरिरहेको छ। त्यसले पक्कै पनि हाम्रो स्वरोजगारमा चाहिँ ठुलो परिवर्तन गर्छ। स्थानीय सरकार जो सञ्चालनको यो पछिल्लो जो अभ्यास छ नेपालमा, योभन्दा पहिला निकायका रूपमा थियो भने जो संघीयता कार्यान्वयन पछि जसरी स्थानीय सरकार अहिले सञ्चालनमा छन्, यी स्थानीय सरकारले गर्ने गरेका केही कमजोरीहरू, जस्तो कि कतिपय अनावश्यक ठाउँमा करोडौँ खर्च गरेर टावर बनाउनेदेखि लिएर थुप्रै कामहरू जनप्रतिनिधिको अनुभवको कमी अथवा के कसो हो, यस्ता कमजोरीहरू देखिरहेका छन्। यहाँले के कस्ता कमजोरीहरू नोट गर्नुभएको छ? यहाँ चाहिँ स्थानीय निकाय हुँदा पनि उपमेयरका रूपमा जिम्मेवारीमा रहनु भएको थियो, फेरि यो अहिले पछि तह हुँदा पनि दोस्रो पटक फेरि 74 पनि 79 पनि पुनः मेयरका रूपमा निर्वाचित हुनुभएको छ। के छ यहाँको सुझाव? मेरो चाहिँ के छ भने तपाईँको संविधानले क्रिएट गरेको स्थानीय तहको एकल अधिकार जुन 22वटा छ, हजुर, र साझा अधिकार जुन 15वटा छ, त्यो हाम्रो संवैधानिक दायित्वभित्रको जिम्मेवारी हो। त्यसभित्र नागरिकलाई सबल बनाउने र विकासका सेवा पुर्याउने काम हाम्रो पहिलो कर्तव्य हो। त्यसपछि मौलिक हकमा रहेका कुरा, देशले अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा सम्झौता गरेका कुराहरूको कार्य जिम्मेवारीमा आधारित भएर आफ्नो नगरपालिकामा शिक्षा, स्वास्थ्य, रोजगार, हैन, के चिज कमी छ त्यसलाई अगाडि बढाउने कुरा र नयाँ इनोभेसन र तपाईँको इम्पोर्टेन्सहरू क्रिएट गर्ने कुरामा चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। त्यसो भयो भने हाम्रा आधारभूत विकासहरू पनि हुँदै जान्छ। समाजको एउटा तह, एउटा वर्ग, एउटा क्षेत्रको डेभलपमेन्टको आधारहरू निर्माण हुँदै गर्छ र नगरपालिकामा नयाँ बिजनेस, नयाँ इकोनोमिकल सेन्टरहरू डेभलप गर्नुपर्छ। सहर भनेको इकोनोमीको सेन्टर हो, सहर भनेको अर्थतन्त्रको सेन्टर हो। त्यो अर्थतन्त्रको विकास गर्ने प्रणालीमा तपाईँले लानुभयो भने जनताको आर्थिक अवस्था बलियो हुन्छ र त्यहाँ सहरी आवश्यकता, सहरी पूर्वाधार, सहरी चाहिँ तपाईँको सुविधा उसले ग्रहण गर्न सक्छ। यदि सहरमा इकोनोमिकल स्थिति भएन भने सहरले चाहिँ तपाईँको जनताको जीवन चाहिँ तपाईँ सबल बनाउन सक्दैन। सहरमा सहरी गरिबको जन्मिन्छ। सहरी गरिब जन्मियो भने त्यो सहर चाहिँ सर्भाइभ हुन गाह्रो हुन्छ। त्यस कारणले हामीले यो सहरी गरिबी निवारण गर्ने र जनताको आर्थिक अवस्था परिवर्तन गर्ने कुरा प्रधानता हो र त्यसको आर्थिक रूपमा समृद्ध हुने अवसरहरू सृजना गर्नुपर्छ। हामी अहिले भौतिक पूर्वाधारमा बढी ध्यान दिएका छौँ, तर आर्थिक अवस्था सृजना गर्ने कुरामा हाम्रो कम ध्यान गएको छ। यो एउटा पाटो हो। अर्को, अब टावरको विषयमा चाहिँ हाम्रो अब डेभलपमेन्टको त्यसले इकोनोमिकल पर्यटकीय विकास गर्छ कि भन्ने आशयबाट बनाएको छ। मैले त मेरो नगरपालिकाबाट भएको टावरले भड्काएको छु। मैले यहाँलाई यहाँनिर रोकेँ थोरै। अब धुलीखेल, स्पेसल्ली धुलीखेल नगरपालिकाकै समस्या चुनौतीहरू के छन्, अति संक्षेपमा भनिदिनुहोस् न, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब धुलीखेल नगरपालिकाको समस्या भनेको तीनटा हो। एउटा कुरा चाहिँ धुलीखेल नगरपालिकामा तपाईँको बढीभन्दा बढी रोजगार सृजना गर्नका लागि हामी औद्योगिक अवसर, व्यावसायिक अवसर, सेवा क्षेत्र विस्तार गर्नुपर्छ। यो एउटा हाम्रो हामी गर्दै गइराखेका छौँ। अर्को कुरा भनेको काठमाडौँ नजिकको सहर भएको हुनाले, काठमाडौँको अपर्च्युनिटी पाउने भएको हुनाले अलि बढी माइग्रेसन तपाईँ काठमाडौँ र बाहिर हुन्छ। त्यसैले त्यहीँकै जनतालाई त्यहीँ स्थापित गर्न, त्यहीँको चाहिँ तपाईँको कामको अवसर, उद्यमशीलताको अवसर हामीले सृजना गर्नुपर्छ। अर्को भनेको हाम्रो पहाडी मुलुक हो। हजुर, त्यस कारणले गर्दा त्यहाँको पहाडमा बाढी पहिरो को समस्या हुन्छ। पहाडमा तपाईँको चाहिँ बाटो निर्माण गर्दा भूस्खलनको समस्या हुन्छ। अब पहाडी क्षेत्र भएको कारणले जति धेरै काम गर्यो त्यो कम पैसाले हुन धेरै लगानी गर्नुपर्ने हुन्छ। त्यसैले पुँजी निर्माण गर्ने, आन्तरिक आय स्रोत बढाउने र बाह्य आय स्रोत बढाउने, हैन, देश विदेशबाट चाहिँ पैसा हामीले ल्याएर त्यहाँको बजेटहरू वृद्धि गर्ने र नगरपालिकाको जनताको आधारभूत आवश्यकता परिपूर्ति गरेर हामी चाहिँ दोस्रो चरणमा एउटा समृद्ध नगरपालिका, हैन, सशक्त नगरपालिका, आर्थिक सामाजिक रूपमा भएको सुशासित सहरको रूपमा विकास गर्ने कुरामा हाम्रो चुनौती छ। त्यसलाई हामी मिलेरै सामना गर्नुपर्छ सबैको बिचमा। कुराकानीको क्रममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँलाई भन्नै मन लागेको केही त्यस्तो विषय, प्रसङ्ग, सन्दर्भ, कुराकानी थियो कि मेयरज्यू? अब नगरपालिकाको हिसाबले त हाम्रो धुलीखेल नगरपालिका हामीले नमुना नगरपालिका बनाउने भनेर लक्ष्य लिएका छौँ। त्यसमा तीनटा कुरा हामीले एकदमै
नेपालले नै तपाईँको चाहिँ एउटा उपलब्धिको रूपमा महसुस गर्नुपर्ने काम गरेका छौँ। एउटा चाहिँ धुलिखेल नगरपालिकाले खानेपानी सम्मेलन गरेर हजुर धुलिखेल नगरपालिकाभरि योभन्दा 200 वर्ष अगाडि खानेपानीमा कस्ता कस्ता समस्याहरू अप्ठ्यारा आए, ती समस्या कसरी समाधान भयो, अबका 100 वर्षमा तपाईँको कस्ता खानेपानीमा समस्या आउँछ र त्यसले सामना कसरी गर्ने, त्यसको योजना कसरी बनाउने, हामीले ठुलो रिसर्च गरेर सियास भन्ने संस्था अस्ट्रेलियाको साउथ वेल्स युनिभर्सिटीसँग मिलेर हामीले अध्ययन गरेर एउटा किताब निकालेका छौँ। त्यो किताब चाहिँ साउथ वेल्स युनिभर्सिटीमा तपाईँको रिफरेन्स बुकको रूपमा पढाइ हुन्छ र भारतको 2टा कर्नाटकको 2टा स्कुलमा पनि पढाइ हुन्छ। त्यो एउटा नेपालले गरेको कामको सिकाइ संसारभरि हामीले पुर्याउन सकेका छौँ। अर्को कुरा एसडीजी गोलको लक्ष्य जुन स्थानीयकरण गर्ने भनेर संयुक्त राष्ट्रसङ्घले भनेको छ, त्यो स्थानीयकरण गर्ने काममा हामीले 4वटा उपलब्धि लियौँ। अब बाँकी उपलब्धि 17वटा मध्ये 2टा चाहिँ हाम्रो नेपालसँग त्यति रिलेटेड छैन, बाँकी उपलब्धिलाई काम गर्नुपर्छ। त्यो काम गर्नका लागि बजेट योजना कार्यक्रम र प्राथमिकीकरण गरेर अगाडि जानुपर्ने कुरा छ। जस्तै हाम्रो नेपाल पनि एउटा नगरपालिका सफल छ भन्ने कुरा देखाउँछ। एउटा त्यो कुरा छ। अर्को कुरा चाहिँ के हो भने हाम्रो नेपालमा सहरी सुशासनको पक्षमा हामीले त्यहाँको संस्थागत विकास, त्यहाँको जनशक्तिको क्षमता विकास, त्यहाँको जनप्रतिनिधिहरूको चाहिँ राजनीतिक सामाजिक र विकासका विषयमा बुझाइको लेभल बढाउने र एउटा सशक्त सहरको रूपमा स्थापित गर्नुपर्छ। ती अभियानमा हामी सङ्घ सरकार, प्रदेश सरकार, अन्तर्राष्ट्रिय दात्री निकाय र हाम्रै नगरवासीहरूको एकताबद्ध इफोर्ट चाहिँ चाहिन्छ। यो इफोर्ट भयो भने हामीले खोजेको समृद्ध र नमुना नगर बनाउन सजिलो हुन्छ। हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ मेयरज्यू। धन्यवाद तपाईँलाई पनि। मेरा विचार, दृष्टिकोण र हामीले हिजो गरेका कामहरू, हाम्रा चुनौती र हाम्रा भोलिका कार्यभार सबैका बीचमा एउटा चाहिँ आम सञ्चारको रूपमा तपाईँले पुर्याउनका लागि आजको यो भेटघाट कार्यक्रम, यो संवाद कार्यक्रममा उपस्थित गर्नु, त्यसको लागि म आभारी छु। उहाँ हुनुहुन्थ्यो काभ्रेको धुलिखेल नगरपालिकाका मेयर, त्यस क्षेत्रका अत्यन्तै लोकप्रिय जनप्रतिनिधि, साथमा युनाइटेड सिटी लोकल गभर्नमेन्ट एसिया पेसिफिकका चेयरपर्सन, जो पद एसियाली राष्ट्रमा पहिलो पटक प्राप्त भएको एउटा उपलब्धिका रूपमा पनि छ र साथै उहाँ नेपाल नगरपालिका सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र खास गरी सङ्घीयता कार्यान्वयन पूर्व र पहिला दुवै समयका उहाँ जनप्रतिनिधि हुनुहुन्छ। खास गरी नेपालका स्थानीय सरकारहरूका अत्यन्तै प्रेरणाका स्रोत काभ्रेको धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जु श्रेष्ठज्यूसँग गरिएको कुराकानीसँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल बिदा भएँ। नमस्कार।